हालिलुवा तिरेको परमेश्वर मेरो अभा पिता हजुरलाई म धन्यवाद दिदी हजुर शरणमा आइकनमा शरण पाउँदछु प्रभु हजुर सुर्ग सिंहासन पृथ्वी हजुरको पावदान प्रभु पावदान दनदर गर्दछु मेरो कमी कमजोरी सबै सबैमा क्षमा माग्दछु मण्डली परिवारले गरेका पापहरू सारा विश्व देशले गरेका पापहरू हरेक मान्छेले गरेका पापहरू प्रभु हजुर क्षमा गरी बक्स वि प्रार्थना गर्छु पिता धन्यवाद हजुरलाई र वचनको सेवालाई समयलाई म हजुर चरममा राख्दछु आज दिनसम्म हामीलाई बचाउनुभयो सुरक्षामा राख्नु बाजुलाई धन्यवाद छ राजाको वचन पढ्न सुन्न सुन्न पवित्र आत्माले सघाउनु भएको होस् सहायता गर्नुभएको होस् र जतिलाई हामी वचन सुन्छौँ पढ्छौँ को वचनभित्र रहन्छौँ सबैलाई आशिषमा हुन सकोस् भिन्ति गर्छौँ हो धन्यवाद छ त्यो सेवालाई हजुर चरममा राख्दै म आशिष पनि माग्छु अगुवाई पनि माग्छु हजुरको उपस्थिति माग्दछु जिउँदै सुके नामुलु सर्वोच्च हाम्रो आदरणीय परम प्रभुलाई एकदमै हृदय खोलेर धन्यवाद छ उहाँले हामीलाई सुरक्षा र अनुग्रह राख्नुभएको लागि र संसारभरि जति पनि रहनुभएका प्रभुका मण्डली परिवार हुनुहुन्छ र हामीलाई चिन्नुहुने र हामीलाई प्रभुमा भएर धेरै माया हुने र हाम्रो निम्ति धेरै प्रार्थना गरिदिनु हुने प्रभुको दासलाई दासियालाई पनि हामी धन्यवाद दिन्छौँ प्रभुमा भएर अनि सम्पूर्णलाई फेरि म फ्रिसको न्यानो अभिवादन छ अनि फेरि आज लाइफमा आउने मौका समय प्रभुले दिनुभयो र धेरैजनाले कति मलाई फोन गरिराख्नु भएको थियो मैले फोन उठाउनु मैले भ्याएको छुइनँ क्षमा गर्नुहोस् है बिजी व्यस्त भएको कारणले गर्दाखेरि माफ गर्नुहोस् र हाम्रो हरेक दिनको यात्रा चाहिँ ख्रिससँगको एकदमै गर्न योग्य होस् हामी र जतिजना लाइफमा आउँदै हुनुहुन्छ धन्यवाद स्वागत छ एकदमै वेलकम है वेलकम प्रभुको राज्यमा प्रभुको भवनमा है फेरि भवनभन्दा बाहिर फेरि खुल्ला आकाशमुनि खेतको आलीमा बसिरहेको छु होइन एउटा कलको छेउमा बसिरहेको छु ए भवनमा <laughs> वेलकम छ भन्नुहुन्छ मर्यामा चाहिँ एउटा खेतमा बसिरहनु भएको छ नभन्नुहोस् होइन <laughs> प्रभुको बच्चन नि हाम्रो निम्ति भवन हो हामी होइन <laughs> बिल्डिङ घरमा चाहिँ स्वागत होइन बिल्डिङ घरभित्र मार्बल घरमा स्वागत होइन प्रभुलाई हाम्रो हृदयभित्र उहाँको वचन चाहिँ हामीले स्वागत गर्नु उहाँको वचन लिनु चाहिँ हामी भवन जस्तै लाग्छ कि मलाई चाहिँ चा, इँटाकै यस्तो थाक लाग्यो जस्तो लाग्छ कि मलाई चाहिँ होइन तर मार्बल घर होला अरे पुरा डेकोरेसन सारा सा, संसार सा, सा होला अरे त्यहाँ प्रभु नै हुनु न भने प्रभु वचन छैन भने त के भवन भनेर होइन त्यो भवनको के अर्थ भयो र होइन र तर हामीसँग प्रभु वचन होस् हामी आगेकार हुन सकौँ त्यही नै पवित्र भवन जस्तो लाग्छ कि मलाई चाहिँ म पहिला सुरु दिन त्यस्तो मलाई हृदय लाग्छ कि होइन कस्तोलाई कतिलाई कस्तो लाग्छ होला तर मलाई लागेको कुरा जहिले पनि सेयर गर्छु है म होइन त्यसले गर्दाखेरि आज हामीसँग कसको वचन हुनु पर्यो प्रभुको वचन हुनु पर्यो जोसँग उहाँको वचन छ त्यो भवन हो जहाँ गएर प्रभुको वचन प्रचार गर्नु छ अथवा महिमा गर्नु छ त्यो भवन हो होइन तर मान्छेहरू सजाएर भनाइ चाहिँ के त बिल्डिङहरू चाहिन्छ मार्बल चाहिन्छ होइन पुरा पुलपिटहरू सजिएको पुरै के भन्छ गाजा बाजा पुरा टन ट्रन। पुरा त भाउ नै पुरा टनै भरेको चाहिन्छ नि तर मलाई चाहिँ चाहिँदैन मलाई चाहिँ परमेश्वरले जुटाउनु भयो भने चाहिन्छ चा, तर जुटाउनु भएन भने त्यस्तो क्रेजी छ त्यस्तो चाहिँमा हुँदिनँ प्रमुख सकेसम्म खुसी पार्नसम्म कसै गरेर खुसी पराउन सकिन्छ होइन त्यो कुरा पनि हामीलाई चाहिन्छ तर पनि परमेश्वरलाई महिमा हुने कुराहरू हामीले गर्नुपर्छ हामी र आजको जीवित वचन छन् हितोपदेशक हितोपदर्सन होइन मलाई राम्रो पढ्न आउँदैन है फेरि उपहितोपेसक छ है आज चार अध्यायबाट तपाईँले बिहान वचन दिनुभएको छ हामीले आराधना प्राप्त गरिसकेका छौँ आज जीवित वचन नौ बजे समय हो तपाईँले साढे दस भइसक्यो म अलिक बिजी भएको कारणले गर्दा अनि यहाँ चार अध्यायको माथि हेरिङमै लेखेको छ बुद्धि अति श्रेष्ठ हो भनेको छ बुद्धि चाहिँ अति नै महान र अति नै श्रेष्ठ अति नै उच्च हो बुद्धि चाहिँ भन्नुभएको छ नि यहाँ तर त्यो बुद्धि कसो त भन्दाखेरि हाम्रो यसको बुद्धि होइन परमपुको बुद्धि अथवा ईश्वरको बुद्धि हामी हुनु पर्यो मान्छेको बुद्धि र ज्ञानले केही पन पनि हुन सक्दैनन् मान्छे धेरै ज्ञानी होला बुद्धिमानी होला धेरै बङ्गलाहरू होला धेरै सम्पत्तिहरू होला धेरै कुराले भरिनु भएको होला तर त्यो प्रभुको अगाडि केही पनि होइन नि तर उहाँको बुद्धि र ज्ञान चाहिँ महान श्रेष्ठ हो भन्नुभएको छ यहाँ वचनमा होइन र त्यो बुद्धिलाई आज हामी लिन सकौँ सारा विश्वमा जति पनि हामी मानवता जातिहरू छौँ चाहे कुनै धर्म कर्म गर्ने व्यक्तिहरू हौ चाहे दुर्बल छौँ चाहे गरिब छौँ चाहे धनी छौँ तर हामीलाई चाहिँ उच्च बुद्धिले चाहिँ हामीलाई भर्नुभएको उच्च बुद्धि कस्तो छ परम प्रभुको छ आमेन होइन हाम्रो यसको उच्च बुद्धि छ त्यो बुद्धिमा हामी पनि रहन सकौँ त्यो बुद्धिले हामीलाई पनि भर्नु भएको त्यो बुद्धि हामी लिन सकौँ होइन संसारको मानिसको ज्ञानको बुद्धिले हामीलाई स्वर्गमा लान सक्दैन कुनै व्यक्तिले स्वर्गमा लान सक्दैन हामीलाई छुटकारा दिन पनि सक्नुहुन्न चँगाई गर्न सक्नुहुन्न म बारम्बार भन्छु त हामीलाई आत्मा स्वर्ग निको पार्नको लागि हामीलाई को चाहिन्छ स्वर्गदूत चाहिन्छ भन्छु त म होइन हो स्वर्गदूत बिना चाहिँ आज कुनै पनि काम हुनेवाला छैन हामीलाई स्वर्गदूत चाहिन्छ र स्वर्गदूत हाम्रो बीचमा ल्याउनको लागि हामीले के गर्नु पर्यो उहाँको श्रेष्ठ बुद्धिलाई उहाँको श्रेष्ठ वचनलाई हामीले के गर्नु पर्यो पालन गर्नुपर्छ आज्ञा पालन गर्नुपर्छ मेहनत गर्नुपर्छ परिश्रम गर्नुपर्छ म नसकौंला आज नसकौंला तर भोलि कोसिस गरिराख्ने हामी जहाँ कोसिसमा जिउँछौँ भने अब हामीलाई निश्चय पनि आशिषमा डुलाउनुहुन्छ है र यहाँ भन्नुभयो एकमा हे मेरा छोराहरू हो आफ्नो बाबुको अर्थी सुन यसमा ध्यान देऊ र सम्झ शक्ति प्राप्त गर अरे हामी यसमा ध्यान दिनु पवित्र वचनमा हामीले ध्यान दिनु पर्यो यहाँ वचनमा हामीले ध्यान दिनु पर्यो र मेहनत गर्नु पर्यो परिश्रम गर्नु पर्यो जसरी हामी संसारमा परिश्रम गर्छौँ सरको हामीले खेतीपातीमा जबमा अफिसहरूमा होइन व्यापारमा बिजनेसहरूमा हामी कति मेहनत गर्छौँ होइन यसरी नै आज प्रभुको वचनमा पनि हामीले मेहनत गऱ्यौँ भने के हामीलाई आशिष मिल्दैन त होइन के हामीले छुटकारा पाइँदैन त पाइन्छ नि कि होइन त्यसले गर्दाखेरि आज हामीले ध्यान दिनुपर्ने कुराहरू कहाँ रहेछ प्रभुको वचनमा यसोमा हामीले ध्यान दिनुपर्ने कुराहरू अर्को बच्चालाई हामी ध्यान दिनु भने चाहिँ हामी के हुन्छौँ हामी बुद्धिको श्रेष्ठ बन्ने रहेछौँ होइन त्यो बुद्धि चाहिँ दुई हजार बाइसमा चाहिँ हामी प्रत्येक व्यक्तिलाई दिनुभएको होस् हामी विश्वासी घरलाई मात्रै होइन हामी विश्वासीहरूलाई मात्रै होइन बुद्धि र ज्ञानको खास अभाव छ हरेक व्यक्तिलाई नै हरेक गरिब दुःखी सबैले बुद्धिको चाहिँ आवश्यक छ मलाई लाग्छ है त्यसले गर्दाखेरि जब स्वर्गीय बुद्धि ज्ञान आउँछ यसलाई विश्वास गर्ने मन हुन्छ दया हुन्छ माया हुन्छ कसैको विरुद्धमा बोल्न आउँदैन होइन एकदमै हामीलाई के जाग्छ भित्रभित्र हृदय र दयाको हृदय जाग्दछौँ होइन किनकि त्यो चाहिँ सर्वश्रेष्ठको बुद्धि र ज्ञान जब हामीले प्राप्त गर्छौँ नि अनि त्यो कुरा हाम्रो जीवनमा भएको कुरा हामी अनुभव गर्न पाइन्छ होइन त्यो जीवन हामी जिउन सकिन्छ है त्यसले गर्दाखेरि आज त्यस्तो हाम्रो हरेकको जीवन मण्डली प्रभुको मण्डली हुन सकेको है यो हाम्रो प्रार्थना छ अनि दुईमा भन्यो म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु यसै कारण मेरो अर्तीलाई नत्याग भन्नुभएको छ हो नि उहाँले नै शिक्षा दिनुहुन्छ म भन्छु नि मानिसको शिक्षा त गल्ती बोलिन्छ मिस्टेकले बोलिन्छ मिस्टेकले भनिन्छ धेरैको जीवनमा मैले मिस्टेक देख्छु देख र मेरो पनि जीवनमा तपाईँले धेरैचोटि मिस्टेक मेरो देख्दै देख हुनुहुन्छ भेटाउँदै दे हुनुहुन्छ होइन र अरूको पनि हामीले भेटाइन्छ तर त्यो मिस्टेकलाई चाहिँ होइन हामीले त्यहाँ चाहिँ असल भएको कुरा चाहिँ हामीले लिएर यसोलाई पछाउनुपर्छ है होइन मलाई लागेको कुराहरू के हामी मानिस हो नि त हाम्रो गल्ती हुन्छ कि हामी कोही पनि म गल्ती गरेको छुइनँ म एकदमै म सबैमा राइट छु सबै कुरामा ल्याकी पालन गरेको छु म सर्वोच्च कहिले भन्नु हुँदैन तँ चाहिँ लुसिफरले मात्रै भन्छ म सर्वोच्च हुन्छ कसले भन्छ लुसिफरले भन्छ दिवालासले भन्छ तर प्रभुको जनहरूले चाहिँ प्रभुको वचन पढ्ने चाहिँ यसरी कहिले पनि भन्न आउँदैन है मलाई कहिले भन्न आउँदैन पनि मलाई सोच्न पनि आउँदैन मलाई होइन तँ चाहिँ लुसिफर दियावालासले चाहिँ सिधै डाइरेक्टली त्यसरी भन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन र आज नत्याग भन्नुभयो यहाँ शिक्षा तँलाई म दिन्छु भनेर भन्नुभयो त्यो चाहिँ के को शिक्षा प्रभु यशुको शिक्षा पवित्र आत्मा भरपुरको शिक्षा उहाँले सिकाउनु शिक्षा चाहिँ सबै राइट हुन्छ त्यसले गर्दा उहाँको शिक्षा चाहिँ हामीले सिक्नुपर्छ र उहाँले हामीले पछ्याउनु पर्छ होइन त्यसले गर्दा त्यो शिक्षा आज हामी धेरै सम्पूर्ण परिवार सम्पूर्ण जाति मानिसहरूले हामी यो शिक्षा सिक्न सकौँ यो शिक्षालाई हामी ग्रहण गर्न सकौँ र यसूलाई पछ्याउन सकौँ र यसूलाई हामी विश्वास गर्न सकौँ र यसोको नाउँमा घुँडा टेक्न ना सकौँ र यसको नाउँमा हामी मण्डली सबै के हौँ जागृततिर वृद्धि हुन सकौँ आमेन होइन मलाई यस्तो लाग्छ र नत्याग अर्तीलाई नत्याग उहाँले अर्ती अर्ती होइन दिनुभएको छ त्यो अर्तीलाई हामीले त्याग्नु हुँदैन होइन एकदम नम्र भएर उहाँको वचनलाई हामीले पालन गर्नुपर्ने हुन्छ है र तिनले भनौँ जब म आफ्ना बाबुको घरमा एक छिटो थिएँ कलिलै अवस्थाको र मेरी आमाको एक मात्र छोरो थिएँ होइन हो नि ए कलिलै अवस्थामा हामी जहिले कलिलै प्रभुको नजरमा हामी छिप्पू हुँदैनौँ हामी सय वर्ष दुई सय वर्ष बाँचिता पनि हामी आत्मामा चाहिँ के छौँ कलिलै छौँ हामीले एउटा केही पनि बोल्न नजान्ने तोते बोली बोल्ने मसुरुमा दुई हजार बाह्रमा नै एकजना एउटा चर्चामा गएको थियौँ त्यहाँनिर त्यहाँको गुरुआमाले भन्नुभयो हामी नेपालीहरूको अब स्वर्गमा कुर्सी हर्दैछ अरे हाम्रो नेपालीहरूको स्वर्गमा अब ठाउँ छैन अरे हामी नेपालीहरूको किन छैन अरे भन्दाखेरि हामी नेपालीहरू पश्चात्ताप गर्दैनौँ अरे हामी धेरै पापा डुबेका छौँ अरे भनेर अगमबानी अमेरिकाबाट भएको छ भने दुई हजार बाह्रमा त गुरुआमाले सुनाउनु भयो है म भर्खर गरङ गरेको थिएँ अनि हामी पश्चाताप गरौँ अब हाम्रो चालहरू हामी इस्के चलाउँ अब होइन अनि हामीले पश्चात्ताप गऱ्यौँ भने त स्वर्गमा हाम्रो कुर्सीहरू हुन्छ अरे स्वर्गमा बस्ने हाम्रो हुन्छ अरे उहाँले भन्नुभयो है म त यस्तो रोको आराधना गर्दा गर्दै म त यत्रो बालक भइ गएँ अनि भन्दो रहेछु मताङ पापु पापु हत्तुले मेरो हाम्रो जीवनको पुस्तकमा नाम मेटिँदैछ अरे स्वर्गमा हामी नेपालीहरूको उहाँले भन्नुभयो कि एकजना गुरुआमाले म त यस्तो रोको अनि रुदा रुधै रुध म त सानो बालक जस्तो भइगएछौँ बच्चा जस्तै भइगएछौँ अनि पापु पापु हतुलले मेल तोल्दामा नाम नमेती दिनु म अतुलको बतनले पालन गर्थु पालन गर्थु भन्दै भन्दै मलाई सानो तोती बोली बोल्दै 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 माङ यसरी यसरी मेरो हात गर्दै गर्दै कहाँ कहाँ कर, पुगेछु पुगेछु आराधना गर्दाखेरि हेर्नु है होइन मेरो नाम नमेती दिनु अतुलले मलाई दिँदा पुत्तमा मेरो नाम लेखिदिनु अतुलले मलाई तदु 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 म अब बाप गल्तिनँ गल्ती नतुको नाममा अथल डिमन दिन्थु भन्दै त्यसरी पुरा तोते मैले क्या अब सानो बाचा कसरी बोल्छ तोते मैले अझै बोल्दै बोल्दै म त कहाँ कहाँ पुगेछु पुरा रोएर मेरो आँसु सबै मेरो लुगा भिजेछ है धर र धर आँसु झरेर त्यही यतिखेर मेरो जीवनको पुस्तामा प्रभुले मेरो नाम लेखिदिनु भएको आमे होइन हो नि कति गर्छ जीवन पुस्तामा नाम मेटिँदैछ स्वर्गमा तर त्यो मेटेको नामहरू प्रभुले फेरि लेखिदिनु भएको छैन किन उहाँको वचनलाई उहाँको शिक्षालाई हामी लिन सकौँ साँचो पश्चाताप गरेर मलाई पछ्याउन सकौँ कुनै घमण्डमा होइन म यस्तो सर्वोच्च हुँ म यस्तो गर्छु म त्यस्तो गर्छु होइन प्रभुले गर्नुहुन्छ आमेन मलाई लाग्छ कि प्रभुले गर्नुहुन्छ हामी मान्छे त माध्य मात्रै हो के गर्ने सबै कुरा उहाँ नै हुनुहुन्छ आमेन त्यसले गर्दाखेरि उहाँलाई राज्य गर्न हाम्रो जिम्मा दिउँ हाम्रो हृदयमा हाम्रो दिमागलाई उहाँको राज्य गर्न दिनुपर्छ उहाँलाई होइन र उहाँले सबै कुरा गर्नुहुन्छ मलाई लागेको है एउटा ठिटो ए जब म आफ्ना बाबुको घरमा थिएँ होइन हो जो वचन अनुसार जिउँछ त्यो बाबाको घरमा बस्नु पाइन्छ बाबुको घरमा पाइन्छन् बस्न एकजना भाइले प्रचार गर्दै गर्दै जानु भयो अरे होइन गाउँमा अनि हलो थियो जोत्जना भाइ चाहिँ अनि त्यही हलो जोतेको भाइको पुग्नु भयो अरे ए भाइ भाइ यसलाई विश्वास गर्नुपर्छ जीवन पाइन्छ यसलाई विश्वास भने यस्तो सुचाउँदा सुनाउँदा सुनाउँदै लाँदाखेरि अनि हेरौँ अनि खो के के भन्नु भन्नुभयो उहाँले अनि भरि अन्तिममा चाहिँ उसको भाइले के भने सोध्नु भयो भने तपाईँलाई बनाउने तपाईँलाई जन्म दिने बाउ चाहिँ को अनि भन्दा मेरो बाउ फलाना बाउ हो भने उसको शारीरिक बाउको नाम भनिदिनु भयो अरे होइन फलाना मेरो बाउ मलाई जन्म दिने भने ए फलाना तपाईँको बाउको नाम फलानाले तपाईँलाई जन्म दियो भने त्यो बाउलाई बनाउने को हो र गर्भभित्र तपाईँलाई बना सबै छोरीको अङ्गुर बनाउने को हुनुहुन्छ तपाईँ बाउले बनाए त मलाई थाहा छैन भन्नु अरे हो अनि हो थाहा छैन भने हो तपाईँलाई जन्म दिने बाउलाई जन्माउने को हो तपाईँलाई था थाहा भएन उसको बाउ छ भन्नुभयो तर त्यो बाउको पनि बाउ अझ बाउ चाहिँ हाम्रो प्रभु यसो हुनुहुन्छ अनि हाम्रो आमा गोराभित्र हाम्रा पेटभित्र हाम्रो शरीरको सबै अङ्ग हाम्रो यो फिजिकल बनाउने हाम्रो अङ्गहरू बनाउने चाहिँ हाम्रो प्रभु हुनुहुन्छ हाम्रो ईश्वर हुनुहुन्छ उहाँ स्वर्गमा हुनुहुन्छ सबै आबाथो बनाउने यो स्वर्ग पृथ्वी बनाउने अनि सबै कुरा यो बनाउने अन्नपानी बनाउने हाम्रो ईश्वर हुनुहुन्छ हाम्रो बाउको पनि अझै माथिको बाउ होइन त्यो बाउलाई चाहिँ विश्वास गर्नु पर्छ के भाइ भनेको छक्क पर्नु पऱ्यो क्या म अब ला हुनुभयो अरे क्या बोल्नै सक्नुभयो अरे के उत्तर दिनु दिनहरू के क्वेसन दिन दिनु छुप्प लागि बस्नु भएको थियो अरे होइन त्यसरी नै हो नि हाम्रो बाउको अझै बाउलाई हामीले आदर गर्नुपर्छ र उहाँको शिक्षा सिक्नुपर्छ र सिकेर चाहिँ उहाँले हामी पछाउन सकौँ आमाङ होइन हामी हरेक दिन चाहिँ हामी यो कोसिस गर्न सकौँ है अनि एउटा बाबुको घरमा सरको बाबुको घरमा हामी रहन सकौँ त्यो जीवन चाहिँ हामीले जिउनु पर्यो यहाँ हो कि होइन तर उहाँको घरमा बस्ने लायकको जीवन जिएको छैन भने हाम्रो शरीर एक दिन अब ढलेपछि त्यहाँ जान पाइन्छ त पाइँदैन नि होइन त्यसले गर्दाखेरि आज तो जीवन हाम्रो हुन सकोस् सारा विश्व मण्डलीको है र चारमा भनौँ उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो तेरो पुरा हृदयले मेरो वचन पक्री राख मेरा आज्ञाहरू पालन गर र त जिउने छ सर पुरा हृदयले आधी हृदयले होइन पोल्ट्रिने होइन म ब्रिटिस तालिममा म पाँच महिनाको तालिम गर्नु गएँ त्यहाँ ब्रिटिस गर्नको लागि मैले विश्वास गरेको साल दुई हजार बाह्रमा नै होइन मैले गरम गरेको छ महिनाको बादमा अनि त्यहाँ हामीलाई एकजना मेमले यत्रो पेटसम्म डेलिभरी पेट हुनु थियो बिचरा उहाँ मेम काठमाडौँबाट आउनुभएको जन्माउने बेला नानी भइसक्यो नौ महिना कि आठ महिना कि नौ महिनाको बच्चा पेटमा लिएर आउनुभएको थियो उहाँ हामीलाई स पढाउनु हुने हाम्रो म्याडम हुनुहुन्थ्यौँ त्यो म्याडमलाई देखेर म कति मेरो हृदय रुन्थ्यो कति चिता दिन्थ्यौँ आमा मामा माङ बुको सेवाकाई भनेको धेरै नै कष्ट हुँदो रहेछ दुःख हुँदो रहेछ र अहिले कि भोलि जन्मिने बेला बच्चा र पनि त्यत्रो काठमाडौँबाट बसमा यात्रामा आएर यत्रो धनकुटा उयो पाहाडमा होइन हिल माथि पाहाड हो नि त हिलमा चढेर पनि हामीलाई हामीलाईचन सिकाउनु भयो त्यो म्याडमलाई त सुकेर वेदना नहोस् है भन्दै मेरो आत्मा एकदम प्रार्थना गर्थे होइन उहाँलाई उहाँले हामीलाई यति दुःख गरे यत्रो पेटसँग यत्रो डेलिभरी यस्तो भारी ज्यू भएर पनि आएर एक ठाउँमा हामीलाई शिक्षा दिनुभयो यो शिक्षा मैले कहिले त्याक्नु नपरोस् है प्रभु भनेर प्रार्थना गरेँ होइन अनि उहाँले सिकाउनु भएको थियो कि हामी प्रभुको चेलाहरू चाहिँ यसलाई विश्वास गर्ने र पछ्याउनेहरू चाहिँ हामी अनुयायीहरू चाहिँ यसको नक्कल गर्ने हुनुपर्छ यसले जे जे गर्नुभयो त्यही त्यही गर्ने चाहिँ यसको नक्कल हो होइन उसको नक्कलको टिप पनि गर्नु उसको जीवनको कुराहरू हामीमा ट्रान्सफर हुनु चाहिँ एउटा नकल हो र हामीले चाहिँ एउटा उहाँको अनुयायी गर्नको लागि हामी पुरै फर्किनुपर्छ यसरी कोल्टे होइन यसरी कोल्टो होइन पुरै होइन यसरी कोल्टो यसरी होइन तर पुरै यसरी हामी फर्किनुपर्छ यसरी र मात्रै हाम्रो जीवनमा एकदम आशीर्मय हुन्छ छुटकारामय हुन्छौँ यो तरिकाले पढाउनु हुन्थ्यो त्यहाँ टिचिङ गर्नुहुन्थ्यो नि अनि कसरी फर्किनु कसरी फर्किनु होइन कसरी कोल्टो र सिधा र छर्केर धर्के हुन्छ हो भन्ने कुरा मैले सोच्थेँ नि त्यो चाहिँ आदि प्रभुतिर मन आदि संसारतिर मन चाहिँ नगर्नु रहेछ होइन पछि मैले पवित्र आत्माद्वारा मलाई प्रभुले बुझाउनु भयो त्यो मैले त्यति खासै बुझेको थिएन कसरी फर्लकै त भन्दाखेरि हाम्रो बानी बेहोरा हाम्रो चालचलन हाम्रो स्वभावहरू हाम्रो लुवाई खुवाई सबै त्याग्नु छोड्नु पहिलाको कुरा जे जे कुरा थियो मेरो जीवनमा मैले छोडेर चाहिँ हेसुको बच्चनलाई पछ्याउनु चाहिँ फर्लक्क यसरी फर्किनु रहेछ नि त यसरी कोल्टे पनि होइन रहेछ र यसरी पिछाडि पनि होइन रहेछन् सिधै यसरी फर्किनु रहेछ हामी होइन त्यसरी मलाई पछि पवित्र आत्माले मलाई प्रेरणा दिनुभयो म जब त्यहाँ पाँच महिना ट्रेनिङ प्राप्त गरेर म घरमा आएर फेरि चालिस मिनट मैले बस्यौँ त्यही मैले प्रतिभा गरेको थिएँ त्यहाँ फोन चाहिँ जानुबितिकै सरले पेन्सीमा सरले हाम्रो फोनहरू खोसेर सबै झोलामा एक झोला बनाउनु भएर अफिसमा चाबिलाएर राख्नु भयो होइन अनि त्यतिखेर मेरो फोन खोस्यौँ अब कुरा गर्नु पाएनौँ होइन तर मलाई ढुक ढुक्कै लाग्यो प्रभु धन्यवाद भन्यो तँ मेरो फोन हातबाट सरले लानु म चाहिँ उतापट्टि गएर एउटा कुनामा बसेर एउटा हात यहाँ राखेर प्रार्थना गरेँ सिलगढी प्रार्थना गरेँ कुनामा प्रभु आज म यहाँ आएर फोन खोस्यौँ अब मेरो छोरा बुहारी मलेसियामा छौँ कुरा गर्न पाउने भए ठिकै छ धन्यवाद प्रभु तर यो फोन यहाँ मात्रै आएर पाँचजना मात्रै अफिसमा चाबीलाई राख्ने होइन कि म घरमा गएर पनि यो फोन म तपाईँलाई भेटिदिन्छु होइन ती फोनमा एकदम हलला कुरा गरेर मन पर्दैन हो प्रभु तपाईँलाई मन पर्दैन त्यस्तो कुरा मन पर्दैन र अनि त्यो फोन खोसेर अफिसमा पुगेको हो प्रभु ठिकै छ धन्यवाद हजुर खुसी रहनुहोस् होइन म पनि खुसी नै रहन्छु तर यहाँ मात्रै पाँच महिनाको फोन त्यहाँ अफिसमा होइन कि म घरमा गएर पनि म तपाईँलाई फोन यति बलि चाहनुहुन्छ भने म यो फोन तपाईँलाई दिन्छु भनेर मैले प्रार्थना गरेँथेँ भाकल गरेर आएको थिएँ जब म घरमा आएँ घरमा आएपछि म फेरि बोबा चालिस दिन रहेँ अनि चालिस दिन रहँदाखेरि तर शुक्रबार शुक्रबार चालिस रहन्छु भनेर मैले भाकल गरेको कुरा पुरा गर्न भने फोन चाहिँ अब म शुक्रबार बिहान दिएँ बेलुका आठ बजीसम्म म कसैसँग कुरा गरिदिउँ चाहे कोही मरु चाहे बाँचु चाहे जेसुकै होस् त्यो म फोन चलाउँदिन यो भेटी तपाईँलाई दिन्छु प्रभु मलाई दान बदानले भर्नुहोस् मलाई असल कुराले भर्नुहोस् मेरो नराम्रो खबरहरू कुराहरू मैले छोड्न सक्नु त्यो खराबी कुरा चाहिँ म एकदमै दूरै हुन चाहन्छु प्रभु भनेर प्रार्थना गरेको बाँस म कोठामा आएर एक्लै पो बास बसे होइन मण्डलीहरू मैले भने प्रार्थना गरिदिनुहोस् भनेर होइन त्यतिखेर मैले तर चालिस दिनमा बास बसेर चालिस दिनमा फोनलाई म बन्द गर्छु भनेको तर होइन प्रभुको इच्छा रहेछ सात दिनमै नि मलाई सबै कुरा दिनुभयो हामी होइन सातै दिनमा सातवटा शुक्रबार मैले एन्ट्री गर्दै लाँदै थिएँ एन्ट्री गर्दै लाँदा सातवटा शुक्रबारको दिन दिन सुब्बा बाह्र बजे मार उठेको लडे लोरे लडे लडेपछि पुरा स्वर्ग यो उघ यो आकाश उयो स्वर्ग नर्क सबै देख्दाखेरि फेरि भिजङ होइन त्यतिखेर मैले सबै कुरा मैले दान बदान पाएको स्वर्गीय भाषा बासा, अन्य यी सबै कुरा मलाई उहाँले देखाउनु दिनुभएको कुराहरू हामी त्यसले गर्दाखेरि हामीले ट्याक्नु पर्ने कुराहरू छ यहाँ होइन त्यहाँ गएर सारा हृदयले मेरो वचनलाई के गरे पक्रिराख्नु अरे होइन सारा मनले उहाँको वचनलाई पक्रिराख्नु परौँ हाम्रो जीवनमा धेरै बाधा समस्या आउँछौँ यो चालिस बाँस बस्दाखेरि हाम्रो जीवन धेरै उथल पुथल भइएका छौँ हामी होइन र फेरि अझै पनि हुँदै नै छौँ तर पनि हामी डराउने छैनौँ तर हामी ती कुरालाई खराब र हामी छोड्नेछौँ र असल कुराको वचन हामी के गर्नेछौँ पक्रेर राख्नेछौँ हामी हाम्रो हृदयभित्र पक्रेर राख्नेछौँ र राखिराख्छौँ भने परमेश्वर हामीले विजय नै गर्नु सामिङ ढिलो होला तर पनि उकै विजय हुन्छ साइत एकैछिन विजय हुन्छ एकैछिन लड्छ एकछिन ढल्छ तर पबोको राज्य चाहिँ बिस्तार बिस्तार हुन्छ तर राजे उहाँको के हुन्छ विजयमै छ हामी होइन त्यसले गर्दाखेरि आज आज्ञा पालन गर भनौँ मेरा आज्ञाहरू पालन गर त जिउने छ सरे उहाँको आज्ञा पालन नै भने जिउने नसकिने रहेछ नि त हो साँच्ची नै आज उहाँको आज्ञा हामी सम्झिन भने उहाँको वचन सम्झिन भने मरे तुल्य हुन्छौँ जिउ नै एक सेकेन्ड हामी बाँच्न सकिँदैन होइन म त्यस्तो छटपटमा एकचोटि भएको छु यो दस वर्षमा त्यस्तो छटपट एकपल्ट मलाई भएको छ एक, एक सेकेन्डमा पृथ्वीमा रहन मन नलाग्ने होइन त्यो भएको थियो मेरो जीवनमा किन मैले परमेश्वर बच्चनलाई पक्रिन सकिनँ मेरो जिउमा धेरै उथल पुथल सतावार आयौँ बाधा आयौँ परीक्षा आयौँ सताहार आयौँ नयाँ विश्वासी म स्थिर रहन सकिनँ यतिखेर चाहिँ त्यो अवस्था मेरो भएको थियो होइन म प्रभुजीलाई तर म धन्यवाद दिन्छु तर आज त्यो अवस्थाहरू आए तापनि त्यसरी आज बिचल्नी चाहिँ मलाई बनाउनु भएको छैन हामी उहाँले सम्हाल्नु भएको छ उहाँले जोडाइ नै राख्नु भएको छ है र प्रभुलाई धन्यवाद होस् र यहाँ पाँचले भनौँ बुद्धि प्राप्त गर शक्ति प्राप्त गर मेरा वचनहरू नबिर्सी र तिनीहरूबाट तर्किएर नजा पनि भन्नुभयो हेर्नु है नबिर्सिने कुराहरू र तर्किनु नजानु तर्केर नजानु वचनलाई छोड्नु नै हामी तर्केको जस्तो हुँदो रहेछौँ हामी हामी अलग हुने रहेछौँ हेर्नु त प्रभु अलग हामी अलग भएपछि अनि हामी ट्याक्कै हामीलाई सहयोग गर्ने हो कि होइन त्यसले गर्दाखेरि आज यो वचनहरू हामीले लिन सकौँ र उहाँलाई हामीले पालन गर्न सकौँ उहाँको वचनहरू चाहिँ एक एक हामी पालन गर्नका लागि कोसिस गरौँ होइन हाम्रो जीवनमा उहाँले निश्चय पनि काम गर्नु नै हुनेछन् हतासिने छैनौँ हतसिने छैन संसारमा आज धेरै उथहल पुथल नै भइरहेको छ होइन एमसिसी पास गर्ने नगर्ने प्रभु अहिले मनमा भएर बस्नुभएको छ होइन दुई हजार बाह्रमा मैले एउटा दर्शन देखेको थिएँ मलाई अहिले त्यो याद फेरि आउँदैछ अनि उहाँले मलाई देखाउनु भएको थियो एकजना गोरो गोरो गोराहरू अक्लो अग्लो गोराहरू अनि फेरि हप्सीहरू पनि अक्लो अक्लो हप्सीहरू काले कालेहरू अनि फेरि चाइनिजहरू चाइनिजहरू चाहिँ हामी चाहिँ होचोचो हुनुहुन्छ नि त होइन पर्खा पुर्की हामी जस्तै नेपाली हामी यस्तो चाइनिजहरू चाहिँ होचोहरू अनि गोरुहरू त्यो तिन तिन पार्टी तिन ग्रुपको मलाई बेचे देखाउनु भएको थियो आउने हाम्रो नेपालमा आउनु भएको होइन अनि न त खानी नै आएको अरे त्यो गोरा चाइनिज त्यो हप्सिङ तिन खालको तिन कलरकै मान्छेहरू होइन गोराहरू अब अक्लो हुन्छ कपाल खैरो हुन्छ चा, चाइनिजहरू चाहिँ चाइन, कपाल खैरो हुँदैन हामी जस्तो होचोचो हुन्छ त्यति अक्लो हुन्न चाइनिजहरू चाहिँ होइन आँखा चिम्रो हुन्छ होइन हामी जस्तै नै अनि हप्सिङहरू अक्लो अक्लो पुरा अब होइन त्यस्तोहरू देखेको थिएँ अनि प्रभु यिनीहरू किन आज नेपालमा आएको भनेर सोध्दो रहेछ मैले दर्शन माने होइन यिनीहरू चाहिँ उनीहरूको देशमा शान्ति भएर तिमीहरूको देशमा शान्तिको लागि उनीहरू आएको भनेर पहाडी पहाडी भेकतिर उनीहरूले जग्गा किने गरे पैसा होइन डलरमा किने गरे हेर्नु है डलरमा त्यो जग्गा किने गरे उहाँहरूले तराईतिर सहरतिर चाहिँ उनीहरू बसेको छैनन् हेर्नु है पाहाड पाहाडतिर अलिक बिगड बिगर ठाउँतिर यसो वनजङ्गल हरियाली भएको ठाउँहरूमा उनीहरूले जग्गा किने गरेछ नि हाम्रो नेपाल होइन किन चाहिँ उनीहरू चाहिँ त्यहाँ अब बसोबास गर्ने अरे अनि एकदमै विकास भएको अरे नेपालमा एकदम शान्ति पनि भएको अरे विकास पनि भएको अरे त्यस्तो मैले दर्शन देखेको थिएँ होइन अनि किन पब्लु त उनीहरूले आज हाम्रो नेपालमा चिन्नु आएको त जग्गा जिमिन भन्दाखेरि अन्त्यको दिनहरूमा अब उनीहरूको देशमा एकदमै देश अशान्ति देश धेरै दे कुराहरू हुनेछन् र शान्ता शान्ति हुनको लागि त उनीहरू चाहिँ यसरी मेरो देशमा आउनेछ मलाई भन्नुभएको थियो है प्रमेश्वरले भाइ यही भयो एनसिपी के भन्छ एमसिसी कि के भन्छ मलाई पढ्न पनि आउँदैन होइन बाई यही हो किङ होइन कि केही पन था पनि थाहा छैन होइन होइन तर हामी जोरदारले प्रार्थना गर्दैछौँ धेरैले विरोध पनि हामी गरिरहेका छौँ त्यो कुरालाई होइन अनि कतिले चाहिँ थे थे त्यो कुरालाई रिसिभ पनि गर्दैछौँ तर जे छ प्रभुको इच्छा त्यही नै पुरा होस् होइन किन हामी विरोध गर्छौँ भन्दा हाम्रो दे देश बेचिँदैछ हाम्रो देश बेचिनु दे हुँदैन होइन हाम्रो देश बेचियो भने हामी के गर्ने कहाँ जाने त्यही भएर हामी जनतालाई चिन्ता छ एउटा फिक्री छ होइन तर देश बेचे तापनि एउटा नेपालमा विकास एउटा गरिबहरूलाई दुखीलाई एउटा घाँस बाँस होस् एउटा शान्ति होस् होइन र परमेश्वरलाई पनि आदर होस् होइन भयो भने ठिकै छ प्रभुलाई एक नम्बरमा आदर हुन सकोस् यो कुराले र गरिबहरूलाई दुखीहरूलाई एउटा कुनै घाँस बाँस नभएकोहरूलाई एउटा कुनै पनि बाँच्ने एउटा आधार नै छैन विचार कति हामी नेपालीहरूको नि एउटा बाँच्ने आधार नै छैन एउटा बाँच्ने र उपाय छैन एउटा माना त हो र भन्नु नै लायकै हाम्रो जीवन छैन कतिको परिवार जीवन छ होइन उहाँको लागि केही फाइदा फलिफाप हो कि लाभ हो कि होइन के थाहा अब हामीलाई होइन प्रभु बोल्नु भएको छैन उहाँ मनमा हुनुहुन्छ यति धेरै लडाइ झगडा भइरहेछ यति मारपिट भइरहेछैन तर तपाईँ प्रफुले आफ्नो इच्छा नि पुरा गर्नुभएको हाम्रो जोरदार हाम्रो प्रार्थना छौँ कतिपय बास बस्दै हुन्छ प्रार्थनामा छौँ उपवासमा छौँ होइन यो कुरा चाहिँ स्वर्गबाट नै भएर आएको साँच्ची नै त दुई हजार बाह्रमा मलाई देखाउनु भएको वचन नै यो अहिले पुरा गर्ने हो भने प्रभुको इच्छा हो भने पुरा होस् होइन तर यति भरममा पाडेको आत्मा हो भने तर यति हाम्रो देशमा झन् साह्रो अशान्ति र यी गरिब दुःखीमाथि झन्सार अन्या चा, अत्याचार हुन्छ भने यस्तो कुरा चाहिँ हट्नै पर्छ हाम्रो यही प्रार्थना छ होइन र अन्य अत्याचारमा परेको व्यक्तिलाई न्याय दिने त हाम्रो न्यायाधीशका न्यायाधीश हाम्रो अदालतमा स्वरको अदालतमा हाम्रो प्रभु यसो हुनुहुन्छ नि त होइन र उहाँले नै हामीलाई न्याय दिनुभएको होइन त संसारको अदालतबाट त घुसबाट पेसबाट पैसा लगानीबाट आफन्त हेर्छन् पैसा हेर्छन् मुठा पैसा बुङ हेरेपछि अन्य अन्यपरे न्याय गरिदिन्छन् तर त्यसैले होइन माथि हाम्रो यसो चाहिँ घुस खानुहुन्न घुस पेस गरेको उहाँले बरु दन्द दिनुहुन्छ घुस नख भन्छ बाइबलले पनि होइन तर घुस पेसमा चाहिँ स्वर्ग अदालतमा चल्दैन संसद अदालत चाहिँ चल्छ तर यस्ता कुरा चाहिँ परम प्रभुले अब एकदमै हामीलाई छुटकारा दिनुभएको होस् हाम्रो यही प्रार्थना छ केही न केही हुनुको लागि नै यो भइरहेको छ मलाई लागेको छैन तर परम प्रभुको इच्छामा होस् हाम्रै छैन कुनै मन्त्री छैन कुनै व्यक्ति छैजना होइन कि स्वर्ग पृथ्वी सृष्टि गर्ने मालिक हामी हरेकलाई आमाको गर्भमा सृष्टि गर्नुहुने मालिक र हाम्रो सबै अङ्ग बनाउने मालिकको इच्छा नै पुरा होस् हाम्रो यही प्रार्थना छन् म दिनरा धेरै भन्दैछु प्रभुलाई प्रबु एमसिसी पास नो एमसिसी पास भनेर कतिले भन्छ होइन गोब्याक अमेरिका गो ब्याक अमेरिका भनेर कतिले लेख्दै हुनुहुन्छ कमेन्टमा होइन तर आफ्नो देशको माया लागेर त्यो भन्नुभएको होइन तर अझै देशमा अमेरिका देशले चाहिँ सहयोग गर्नु भएर एउटा स्वार्थी होइन कि निस्वार्थी सहयोग गर्नुभएको होस् होइन एउटा नेपाली जनतालाई गरिब दुखीहरूलाई ठाउनको लागि तर आफ्नो हक अधिकार स्वर्गबाट भएको कुराहरूले चाहिँ आज भरिएका हुन् होइन मानिसको अधिकार हक भन्दा पनि स्वर्गको हक अधिकार र स्वर्गको अदालतबाट यी सबै कुरा फैसेला हुन सकोस् भनेर हाम्रो प्रार्थना छ है र प्रभुलाई धन्यवाद होस् र के भन्नु यहाँ बुद्धिलाई नत्याग भन्नुभएको छ होइन र यो बुद्धि यो ज्ञान पनि बा प्रभुबाट स्वर्गबाट आएको हो कि हामीलाई थाहै छैन होइन प्रभुले चाहिँ सबै काम गर्नुभयो र सुरक्षित र अनि त्यसले तँलाई सुरक्षित राख्ने छ भन्नुभएको छ होइन त्यसलाई प्रेम गर र त्यसले त माथि हेरचाह गर्नेछ पनि भन्नुभएको छ यहाँ छमा होइन यहाँ पाँचमा भनौँ तर्केर नजानु भनेर यहाँ छमा भनौँ बुद्धिलाई नत्याग होइन र त्यसले तँलाई सुरक्षित राख्नेछ अरे होइन र त्यसलाई प्रेम गर अरे त्यो कुरालाई हामीले के गर्नु पर्यो प्रेम गर्नु पर्यो वचनलाई हामीले प्रेम गर्नु पर्यो र त्यसले त माथि हेरचाह गर्नुहुन्छ अरे होइन हामीलाई हेरचाह गर्नुहुने गाइड गर्नुहुने हाम्रो परम्परा पनि हुनुहुन्छ र सहायता गर्नुभएको आज सारा ने मानिसहरू नेपाली दाजु दाजु जाने अकालमा बिकालमा हाम्रो मृत्यु न कतिको आज देशको लागि सहिद हुनुहुँदैछ दे देशको लागि उहाँले फिल्डमा निस्केर रोडमा निस्केर आफ्नो झिलो ध्यान दिएर उहाँबाट आफ्नो ज्यान नभनिकन उहाँले आफ्नो देशको लागि लडिराख्नु भएको छ होइन देशलाई एउटा प्रेम गर्नुभएको छ त्यो पनि एउटा असल कुरा हो तर त्यसमा परम बाबुले हामीलाई विजय गराउनु भएको छैन जे असल छ बाबु त्यही नै गर्नुहुन्छ खराबको लागि त अहिले पनि गर्नुहुन्न नै परम बबुले चाहिँ होइन तर मानिसले चाहिँ हामी खराबको लागि जन्मे पनि गर्न चाहेका हुन्छौँ तर त्यो उद्देश्य उद्देश्यको इच्छा चाहिँ चा हाम्रो परम्पुर हुँदैन होइन र यहाँ साथले भनौँ बुद्धि अति श्रेष्ठ हुन् त्यसैले बुद्धि प्राप्त गर तसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि सम्झ शक्ति प्राप्त गर अरे हामी हालिलुङ हामीले मूल्य चुकाउनु परे तापनि हामीले देशलाई हामीले गर्नु परे तापनि प्रभुले हामीलाई के गर्नुभएको होस् स्वर्गबाट चाहिँ हामीलाई अदालत साँची नै आज छानबिन गर्नुभएको छ हाम्रो प्रार्थना निरन्तर छ है हालिलुआ प्रभु यसोलाई हामी धन्यवाद दिन्छौँ हामी छोटो प्रार्थना गरेर छुट्ने छुट्नेछौँ हालिलुआ सर्वोच्च मेरो अब पिता हामी हजुरलाई धन्यवाद दिँदै हजुर चरणमा आउँछौँ प्रभु अब मानिसको पापको कारणले गर्दाखेरि संसारमा विभिन्न घटना नहोस् उभिएछौँ हामीलाई क्षमा गर्न हजुरले प्रभु माफ गर्न हजुरले हजुरको वचनलाई हामी पालन गर्न सकौँ हामी तर्केर जानु नपरोस् प्रभु हजुरको बच्चालाई हामी सम्झिन सकौँ हजुरको वचनलाई हामी बिर्सिन नपरोस् उभिएछौँ हामी यही प्रार्थना गर्छौँ प्रभु पवित्र आत्माले सारा राष्ट्रमा काम गर्नु भएको देशमा काम गर्नु बिन्ती प्रार्थना गर्छौ आज संसारभरि गरेको प्रार्थना अब बासहरू जति पनि हामीले गरिरहेछ प्रबु सबै स्वर्ग गर्न योग्य प्रार्थना हुँदो रहेछ प्रभु एनसिसीलाई पास गर्नुपर्ने कि नगर्नु पर्ने प्रबु हामीलाई केही पनि थाहा छैन हजुर जान्नुहुन्छ प्रभु हजुर मानिसको भलाइको लागि नै गर्नुहुन्छ तँ थाहान चाहिँ बाह्र मलाई देखाउनु दर्शन प्रबु यस यही कुरा हो कि मलाई केही पनि थाहा छैन मान प्रभु म अन्जान मानिस हौ म नबुझे मानिस प्रभु म मूर्ख मानिस प्रभु तर पनि पवित्र आत्माले शान्तिका देश बनाउनु प्रबु हरेक व्यक्ति पाउन सकोस् प्रभु यस आज मान्छेले मान्छे मार्नु के लाभ हुन्छ र आज नेपालले नेपालले मार्नु के लाभ हुन्छ र प्रभु यस लापू कुरामा देख्दिन हे मेरो यसो पवित्र आत्मा मेरो स्वर्ग दूतहरू ओरि आउनु सघु हरेकलाई नै गाइड गर्नु सब स्वर्गको बुद्धि अनि ज्ञान दिनुहोस् स्वर्गीय मिलाप दिनु सबै हामी यही प्रार्थना गर्छौँ यसो राजा हाले लु इदन दोहोरो रो खिरा मानसे इतन दोहोरो खिरा दोहोरो निखान सारा भन्दोरा छो प्रबु देश देश आज लडाइना झगडामा आज संसारको तातो गोलीमा कति मानिसको मृत्यु हुँदैछ प्रबुेश हजुरले रखवाली पाले हुनुहुन्छ सहयोग गर्नुहोस् गर्नु आज यस्ता कुराहरू हामीलाई छुटकारा दिनुहोस् हामीले बिन्ती प्रार्थना गर्छौ इदारा बारेनमा छोसा मारि सिना नसो हितोलो बेला नसे प्रभु गरिदिनु है बाबु हाम्रो पाप र धर्मको कारणले गर्दाखेरि संसार विचाल्ने परेका छौँ हामी प्रबु धेरै दुर्घटना परेका छौँ प्रबु हजुरले माफ गरिदिनुहोस् बाबु एकचोटिको लागि हजुरले माफी गरिदिनुहोस् बाबु पर्चेले गरेका पापहरू प्रभु क्षमा दिन्छु हजुरले भन्नुभएको छ प्रबु हामी क्षेमा माग्दछौँ मेरो अबापिता पापी हामी पापीले गरेको बिन्ती प्रार्थना फुकर सुनिदिने स्वर्गबाट हजुरले भन्नुभएको छ म पापीको बिन्ती सुन्छु भनेर म संसारमा चा। आएको चाहिँ म धर्मीको लागि होइन पापीको निम्ति म आएँ भन्नुभएको छ हजुरले प्रभु आज हामीलाई बचाउनु भएको होस् प्रबुझ दीर्घायु आयुन सकोस् हरेक राष्ट्रमा हरेक देशमा हरेक कन्ट्रीमा हरेक घर दैलोमा ईश्वर दूतहरू लिएनस् हजुर शान्तिका परम्परा हुनुहुन्छ अब शान्तिको देश बन्नै पर्छ प्रविष् हामी प्रार्थना गर्छौ जति पनि अग्रजनहरू हुनुहुन्छ देश चलाउनेहरू राष्ट्र चलाउनेहरू मण्डली चलाउने व्यक्तिलाई तपाईँको आत्माले भर्नुहोस् स्वर्गको बुद्धि र ज्ञान र अर्थी दिनुहोस् अब प्रार्थना गर्छु प्रबु आजको वचन सुन्ने सुनाउने तपाईँको आफ्नो छोराछोरीले प्रशस्त जतिजनाले भिडियो हेर्नुहुन्छ सुन्नुहुन्छ हरेकको जीवनमा छुटकारा मेरो जीवन लगाए हरेकलाई म छुटकारा बोल्दछु प्रबु आशिष बोल्दछु स्वर्गीय जीवन बोल्दछु यसको रगतमा यसको नाम हजुरले हामीलाई सहयोग गर्नु सब हामी गुहार भन्छौ गुहार कहाँबाट आउँछ स्वर्गबाट आउँदछ हे मेरो अब पिता नाच यसो हामी गुहार भन्छौँ हजुर हामी सहयोग माग्दछौँ हजुर भाइ हाम्रो कुरा सुनिदिनु हुने कोही हुनु नपाबु यसो हजुरले हामीलाई आज अन्य परेको व्यक्तिलाई निया दिने परमेश्वर हुनुहुन्छ अब हामी निहा माग्छौँ अतलासु अतलाबाट नियाहरू फसेला भएर आएको छौँ बिम्ति अनुरोध छ प्रभु धन्यवाद वचनको सेवा प्रभु मेरो भुलहरू गल्तीहरू भएको खण्डमा हजुरले मलाई क्षमा गरी बक्सेस बुझु यस मैले बिन्ती प्रार्थना गर्नेछु र सेवालाई मिङ गर्नेछु अब गर्नुपर्ने कार्यहरू जानुपर्ने ठाउँहरू छ भाइ संसार देश तपाईँ सम्पूर्ण कुरा नै म हजुर सरमा राख्दै सेवालाई म एन्डिङ गर्नेछु सम्पूर्णलाई आशिष हुन सकोस् छुटकारा जीवन हुन सकोस् बिन्ती प्रार्थना गर्छु येसु म सिके नु लु सर परम बाबुलाई फेरि पनि हामी सम्पूर्ण पर्यावरण धन्यवाद होस् जति पनि लाइभमा आइदिनु भयो धन्यवाद जति पनि कमेन्ट गरिदिनुपर्छ धन्यवाद यो बाजुलाको स्कुलको त भिडियो दिनमा दुईजना तिनजनाले एकदमै सेयर गरिदिइराख्नुपर्छ धेरै धन्यवाद छौँ धेरै त्यो भिडियो प्रभुले आफ्नो हाई लेभलमा लाँदै हुनुहुन्छ त्यहाँ जतिले राम्रो कमेन्ट गर्नुभयो धन्यवाद परमेश्वरले राम्रै कुरा दिनुभएको जतिले नराम्रो कमेन्ट गर्नुभएको छ तपाईँलाई पनि परमेश्वरले प्रशस्त आशीर्दिनु भएको छ म त्यसमा दुखी छुइनँ मानन दिनेछौँ म एउटा एउटा विधवा मेरो अनाथ मान्छेले होइन परमेश्वर राज्यलाई गरेको सेवाकाहरूमा परमेश्वरले प्रशंसा आशीर्द दिनुभएको छ र अरूलाई पनि दिनुभएको होस् म बाबुलाई धन्यवाद दिन्छु त्यो तँ जस्तो भिडियोहरू भिडियोहरू धेरैले सेयर भएको छ र धेरैले कमेन्ट गर्नुभएको छ त्यो चाहिँ एउटा चा एउटा लेख्ने कलम जस्तै होइन यो हात चाहिँ एउटा लेख्ने कलम सेयर र कमेन्टमा र लाइकमा यो हात गएको पनि परमेश्वरले स्वर्गबाट प्रशस्त आशी दिन भएको हाम तर लेखा लिने परमेश्वर नै हुनुहुन्छ बदला लिने परमेश्वर नै हुनुहुन्छ र असल खराब छुट्याउने को सही र को गलत छ भने छुट्याउने पनि उहाँ नै हुनुहुन्छ है म होइन र हामी होइन होइन तर त्यही कुराले पछि अन्त्यको दिनमा हामी माथि न्यायमा पर्न नपरोस् त्यो भिडियोद्वारा होइन त्यो जति पनि गौवचनहरू छोडिएको छ होइन ती कुराले हामी अन्त्यको दिनमा हामी न्यायमा पर्न नपरोस् मेरो प्रार्थना यही नै छन् म हात राख्दै प्रार्थना गर्दैछौँ होइन परमेश्वरलाई धेरै धन्यवाद र उहाँहरूलाई पनि उहाँ व्यक्ति जति अक्रिस्टियन हुनुहुन्छ जति क्रिस्टियन हुनुहुन्छ हामी मानवता हौ हामी नेपाली हौ हामी मानवतामा एउटा मानवताको व्यवहार हुनुपर्छ होइन हामी दानव होइनौ हामी गाई बस्तु होइनौ हो कि न एउटा हामी मानवता हौँ र मानवताले मानवताकै व्यवहार गर्छन् र मानवताकै हृदयले मानवताकै दृष्टिले उसलाई हेर्दछन् हामी एकअक हामी हेर्नु पर्दछ र हामी विश्वासी हौँ र विश्वासीले पनि हामी मानव मात्रै होइन भनेको चाहेको होइन हामी सबै समूह हो चाहे विश्वास गरेको व्यक्ति चाहे विश्वास नगरेको व्यक्ति होइन उहाँहरू अखृष्टियन हुनुहुन्छ अथवा धर्म कर्म गर्नु अथवा देवा देवती देवा पूजा पाठ गर्नुहुन्छ तर पनि उहाँलाई पनि परमेश्वरको परमेशछन् होइन कसरी उहाँको अनुगरछ भन्दाखेरि आमा गर्म बनाउँदा उहाँ उहाँलाई हाम्रो परम्पराश्वर नै हो नि त ईश्वर नै हो नि त होइन ती देवी देवता बनाउने पनि हाम्रो ईश्वर नै हो नि त हो कि होइन र उहाँले अन्जानमा हुनुहुन्छ बिचराहरू म धेरै माया लाग्छ नराम्रो नराम्रो कमेन्ट त्यहाँ गर्नुभयो त्यो कमेन्ट हेर्दा अरू सुनाउनुहुन्छ मलाई म कति हेर्नु भ्याउँदिनँ नि त होइन मलाई खुसी लागेर आउँछन् बिचराहरू मलाई बिचरा भन्नु आउँछ उहाँलाई त मलाई होइन मलाई रिस उठ्दैन मलाई चित्त दुख्ने दुख्दैन मलाई त बिचरा केही थाहा छैन प्रभुको बारेमा उहाँलाई केही थाहा छैन बाइबलको बारेमा उहाँलाई होइन उहाँहरूको जीवनमा केही नै त छैन बिचरा जे पनि भनिहाल्नुहुन्छ नि होइन जे पनि गरिहाल्नुहुन्छ नि होइन त्यो पनि परमेश्वरले उहाँलाई क्षमान दिएर जीवन दिनुभएको छ है हस् त फेरि पनि सबैलाई एजेन्सी छ म फेरि स्कुलमा उहाँ टिचिङ गर्नु लागि दुई दिन जानुपर्ने जानुपर्नेछौँ बाइबल कलेजमा स्टोरमा अरू दिनको आशिष छ त्यहाँ आज र भोलिमा त्यहाँ टिचिङ गर्नु जाँदैछौँ प्रार्थना गरिदिनु होला त्यसपछि फेरि यात्रा छ काठमाडौँको सेवाकाईको लागि नै प्रबुलेश्वरले महिमा दिनुभएको सबै कुराबाट उहाँले महिमा आफ्नो महिमा लिनुभएको छ मेन सबैलाई फेरि पनि जय जयमिसि अनुभवको आशिष प्रशस्त सम्पूर्ण परिवारमा मानिस मामेन्